यो छेत्रीलाई गाउँमा त बोलाइयो तर यी गाउँलेले टिक्न देलान् जस्तो लागेन मलाई। अब एकचोटि त्यसलाई भेट्नै जानु पर्ला जस्तो छ। जसरी नै यसलाई त यो गाउँमा टिकाउनै पर्यो। गाउँमा छिरेको यत्रो दिन भइसक्यो, आजसम्म तेरो प्रगति के छ? यो छेत्रीले यो गाउँमा छिरेर ठुलो प्रगति गरिसक्यो। गाउँमा छिर्ने बित्तिकै एउटा कोरालीलाई त मैले तह बनाइसकेँ। त कोराली तलाउन आएको होइन, गाउँले तलाउन हो, गाउँले, बुझिस? अब तैँले यो गाउँमा आतंक मचाउनुपर्छ, आतंक। र सुन, अब त्यो मेरो घरमा भयो कि कोरालीलाई तह लगाउने सही समय आएको छ। र त्यो मदने पनि सहर पसिसक्यो। अनि यी बाँकी रहेका बुढाखाडा भुराभारीलाई तलाउने काम तेरो। तपाईँले अलिकति पनि चिन्ता नलिए हुन्छ। अब छेत्रीले यो गाउँमा अड्डा जमाएर बस्छ भाउजू। म आउने बित्तिकै यो गाउँमा सबैजनालाई मैले दर्शन दिइसकेँ। अहिले त थुर्र बराबर स्याउन। तर अहिले एउटा अर्को समस्या थपेको छ। कता कताबाट एउटा पितृ बुढो हाम्रो घरभित्र पसेको छ। र त्यो बुढोको योजना के हो त्यो पनि पत्ता लगाउनु पर्नेछ। तपाईँ किन चिन्ता लिनुहुन्छ भाउजू? त्यो पितृको पिण्ड कसरी उठाउनुपर्छ मलाई थाहा छ। आजभन्दा 20 वर्ष अगाडि मैले मेरै बाउको पिण्ड उठाइदिने थिएँ। र आज आएर त्यो पितृ बुढोको मैले पिण्ड उठाउनु पर्ने भयो होइन त? झम्के हो त्यसको नाम। त्यो निकै खतरा भएर पस्या जस्तो छ। त्यो झम्केलाई कसरी गोली जानुपर्छ मलाई थाहा छ। तपाईँ टेन्सन नलिनुहोस् भाउजू। अहिले म केटाहरू भेट्न जाँदैछु। म गएँ अहिले। हो भाउजू नमस्कार। नमस्कार नमस्कार। ती झम्के काका पनि गाउँमा आएछन्। ती तपाईँको जेठाजु नै हुन् त? अनि सबैले हो भनेपछि मान्नै पर्यो नि। होइन भन्न मिलेन क्यारे। ती बुढा त साह्रै स्याल जस्तो छन्। फेरि मदन दाइले सबै कामहरू हामीलाई हराएर जानुभएको छ। कहाँबाट दशा आइलाग्यो है मलाई? एउटा दशा सकिएको छैन, फेरि अर्को दशा पो आइलाग्यो। विचार पुऱ्याउनुहोस् है भाउजू। त्यो झम्के त साह्रै डेन्जर छ जस्तो छ। म त बारीमा पानी लगाउनु हिँडेको, म चाहिँ गएको। नमस्कार भाउजू, म त लाग्छु है। ल ल नमस्कार। केही पर्यो भने भन्नुला नि। त्यो भक्तै पनि कता गयो पनि आज। अरूमा बाख्रा उकाली लागे, अरूमा बाख्रा उकाली लागे, घरले बाख्रो खोइ बना होइ झम्के गोलेली, घरले बाख्रो खोइ बना होइ झम्के गोलेली। अरूमा आउँदा जेसुकै भन, अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन होइ झम्के गोलेली, म आउँदा चाहिँ होइ भन होइ झम्के गोलेली। अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन होइ झम्के गोलेली।
म आउँदा चाहिँ होइ भन होइ झम्के गुलेली। यस्तो बुढेसकालमा पनि कति सुरेलो स्वर हो दाइको त। ए हो र कति काम गरेर बसे। आऊ यता बस। बिहानदेखि यत्तिकै बसेको देख्छु। एकछिन त आराम पनि गर्नुपर्छ नि। आऊ बस आऊ। छैन दाइ गाह्रो भएको यति सकेपछि त आइहाल्छु नि। भनेको मान न आऊ न आऊ। यत्रो वर्षपछि तिम्रो अनुहार देख्न पाएको मुख हेरे पनि छैन। आऊ यता बस एकछिन गफ गरौँ। फेरि अहिले आइपुगिहाल्नुहुन्छ यो घर सफा गर भनेर जानुभएको थियो। अहिले फेरि मारिहाल्नुहुन्छ यो गरिसकेन भने। अब तिमीलाई कसैले मार्दैन म छु। यो झम्की आएपछि यो घरमा झम्केको राज हुन्छ। अब तिम्रा ती अरूले कसैले गाली गर्न सक्दैन बुझ्यौ। आऊ एउटा काम छ र पो भनेको त। के सल्लाह हो र दाइ त्यस्तो? आऊ न आऊ बस। अलि वर बस न। कति टाढा बसे बुढो मान्छे कान सुन्दैन। अलि वर आऊ न। के हुनु नि बुहारी। अब बुहारी साह्रै राम्री रहेछन्। तिम्रो अनुहार यसो हेरौँ कि भनेर नि। काम त के हुन्छ र। काम त्यस्तो केही पनि होइन के बुहारी। अब तिमीले केही कुराको चिन्तै लिनु पर्दैन। अब झम्के गाउँमा आइसके पछाडि झम्के यो घरमा आइसके पछाडि सबै कुरा ठिक हुन्छ। त्यो मदनले पनि सहरतिर लागिहाल्यो। अब त्यसले पनि 2-4 पैसा कमाएर तिमीलाई ल्याइदिइहाल्छ। अब मैले ल्याएको सबै तिम्रो हो बुझ्यौ नि। यसरी हात नसमाएको भए नि हुन्थ्यो नि दाइ। कसैले देख्यो भने के हुन्छ। के गर्नुभएको त्यस्तो बुहारीलाई? अनि त नकचरी चाहिँ बुढो गएको 3 दिन भएको छैन यस्तो हरकत देखाउन थालिसक्छ है। थुक्क नकचरी लाज पर्छ कि। नकरौ न बुहारी नकरौ। तिमी त्यत्तिकै शङ्का नगर त बुहारी। यस्तो बाउ छोरी जस्तो बसेको ठाउँमा के नचाहिने कुरा गरे कि। बुहारीलाई यस्तो पसिनै पसिना आएछ अनि यसो पुगेको मात्रै हो। तिमी नचाहिने कुरा गर्छौ। झम्कबहादुर हो म झम्कबहादुर। नचाहिने कुरा मबाट हुँदैन। अनि के को हल्ला हुँदैछ यो घरमा? जो होइन हल्लै मात्रै गरेछ हल्लै मात्रै गरेछ। के हुनु नि भाइ तँ कता गइस्? बुहारीलाई साह्रै गाह्रो भएछ काम गर्दा गर्दै यसो पसिना पुगेको नचाहिने कुरा गर्न थालिहाली यसले। त पनि के स्वर बसाएर आइज रातभरि रोइस् कि क्या हो दाइ आयो भनेर। खै दाइ झुवा खोकिन लागिरहेछ। घाँटी दुखिरहेछ। म त जान्छु कि क्या यसपालि। साह्रै गाह्रो भइरहेछ मलाई। मुला दाने नचाहिने कुरा गर्छस्। तेरो दाइ यक्सेतै भुलिसक्यो र त गएको छैन। अंश लिन भनेर भर्खरै आउँदैछु। मुला झन् यसो दाइको बिहे गराइदिएला यो गाउँमा यसो घरजम गराइदिएला भनेको त आफै जाने कुरा पो गर्छ है। भाइ बनाऊ त यस्तो छ। बुहारी यस्तो शङ्का गर्छिन् यो घरमा टिक्न गाह्रो पर्ला जस्तो है मलाई। के हो त्यही त भनेको। ठुल मम्मी मेरो मम्मीले जतिखेर पनि गाली गर्नुहुन्छ के। मुखमा जे आयो त्यही बोल्नुहुन्छ। अब तिमी चिन्ता नगर। म आएपछि यो घरमा मेरो शासन चल्छ। यी केटाकेटी भाडाभोरीको केही चल्दैन। यिनलाई अब कसरी माया गर्नुपर्छ त्यो मैले जानेको छ बुझ्यौ। आमा तपाईँले ठुलबुवालाई किन त्यस्तो भन्नुभएको? ठुलबुवाले त काकीलाई छोरी समान मान्नुहुन्छ। खोइ के भन्नुभएको ठुलमम्मीले। ठुलमम्मीले गर्दा हाम्रो सम्बन्ध पनि टुट्ने भयो। यति राम्रो सम्बन्ध हुँदा पनि कतिसँग गरेको हो के? हो तेरो मम्मी खुब गतिली छे। बुढो हिँड्ने बित्तिकै जेठाजुले हात समाउन लाउने। काकी तपाईँ यस्तो कुरामा कहिले पनि मन नदुखाउने है। जाउँ भित्र खाना खान। हो मम्मी यो ठुलो मम्मी जहिले पनि यसरी नै कराउनुहुन्छ। बरु ठुलो बाबाहरू पनि भोक लागिसक्यो होला जाउँ भित्र। आहा कति राम्रो कुरा गर्दछन् यी छोरीहरूले त। यिनीहरू चाहिँ ज्ञानी जस्तो लाग्यो मलाई। यी बुहारी पनि अलिक ज्ञानी नै रहेछन्। यिनी चाहिँ अलिक चोधाले रहेछन्। आफ्नो बुढीलाई सम्झाए भइन्छ। ओ दाइरो नमस्कार। नमस्कार को आयो फेरि? ए यो भन्नुभएको दाइ यो
धनेको छोरो भक्ते। दाइ भर्खर गाउँमा आउनु भएको छ, बिस्तारै हजुरको र हाम्रो चिन्जान भइहाल्छ नि दाइ। किन चिन्ता गर्नुभयो हजुरले? ए होला, ठिकै छ नि। म चिनौला नि, मान्छे चिन्न त म कप्पिस छु। ल ल हजुरहरू यसो गफ गर्दै गर्नु, म चाहिँ यसो खाना व्यवस्था गर्छु है त। तपाईँ मुन्टी के गर्छु नि हेरेर बसेको? जाऊ जाऊ बा, राम्रोसँग जाऊ, मिठो भएको है। ल म पनि बसेँ यहीँ दाइहरूकै छेउमा। बस बस, यो चाहिँ कामको मान्छे होला जस्तो छ है। अलि खाइरहेको छ भनेर त योसँग चाहिँ मेरो कुरा मिलाएको छ। तेरो मिल्छ नि कुरा, रातभरि रोए जस्तो छ। म आएको भएर अहिले स्वर बसाएको छ। अंश बाँड्नुपर्छ भनेर नि दाइ। त्यति साह्रो पनि गर्दैन, मेरो भाइले मलाई बाँड गर्छ। मैले नि जिस्केको पो दाइ, कहाँ साँच्चै भने हो त। दानवीर दाइ मनको एकदम सफा हुनुहुन्छ। मान्छे दाने यसले दान गर्छ, मलाई त दान गर्नुपर्ने होइन, मेरै बाउको सम्पत्ति खाने हो, के फरक पर्छ र? होइन त? हो। त पनि आराम गर, भित्र गएर योसँग मेरो एउटा काम छ। यसो गाउँको बारेमा जानकारी लिन्छु, एकछिन यसो परतिर गएर आउँछु। खाना खाने बेलामा मलाई बोलाउन आएछ है चौतारीमा। ल जा, त्यहाँ भात साथ यसो मिलाएर पका। बुहारीलाई भन कति खाइयो कति खायो, हिँड, मसँग एउटा मेरो काम छ आइज। यता सुन भक्ते, यो गाउँमा यसो हेर्दा तैँले नै मेरो काम गर्ला जस्तो लाग्यो। अब तँलाई के चाहिन्छ म हेरिदिन्छु, मेरो सबै काम तैँले मान्नुपर्छ। दाइले भनेपछि म मानिहाल्छु नि दाइ। मलाई पनि यसो सहयोग गर्नुपर्छ हजुरले। पैसाको चिन्ता नलिन, झोलाभरि ल्याएको छु, चिन्तै नगर यसको। अब मेरो गाउँमा कोहीसँग चिन्जान छैन, सबैजनासँग चिन्जान गराइदिए। अब म यतै बस्ने वातावरण तैँले मिलाउनु पर्छ, बुझिस्? बुझेँ नि दाइ, हजुर भन्नु न मात्रै, मैले के गर्न पर्यो यो तरिकाले गर भन्नुहोस्, म सबै काम गरिदिन्छु हजुरको, चिन्तै नगर्नुहोस् हजुरले। हो, तँबाट मैले यही आशा गरेको थिएँ। तँ देख्दा पनि लफङ्गै थिइस्, त न त पैसाको लागि तैँले गर्छस् भन्ने मलाई थाहा थियो, बुझिस्? सबै कुरो पैसै त हो नि दाइ, पैसा बिना केही हुँदैन। तर दाइ गाउँमा एउटा छेत्री भन्ने गुन्डा छिरेको छ, तँसँग चाहिँ मेरो केही पनि लाग्दैन है दाइ। मोला त्यो छेत्री को हो र? छेत्रीको भाउ आए पनि मेरो अगाडि कसैको दाल गल्दैन, बुझिस्? हुन्छ दाइ, हजुरले मैले के गर्नु पर्यो हजुरले भन्नुहोस्, म हजुरको काम गरिदिन्छु। अहिले चाहिँ म बजारतिर सामान लिन जाँला दाइ, अहिले चाहिँ म लागेँ दाइ। हस् नमस्कार। जान्छस् त? जानु पऱ्यो दाइ। पैसा नभए सामान लिन लैजा त। दिन पछि लिउँला हजुरसँग। हजुरको एउटा काम नगरे म कसरी पैसा लिन सक्छु हजुरसँग? ठिक छ, अहिले म लागेँ। हस् हुन्छ, जा। हस् दाइ, राम्रोसँग। छेत्रीको जुलुम सुने आँट कसरी गरिस् तैँले? मैले जानी गरेको बर्ता बोल्छस्, म यो बाटो आएको देखाइ म ठोकिन्छस्, अर्को बाटो हिँड्न सक्दैनस्? हजुर मैले जानी गरेको होइन, अबदेखि यो गल्ती हुँदैन। एकचोटि गल्ती गरिसकेपछि यो छेत्रीले दोहोऱ्याएर गल्ती गर्ने मौका कसैलाई दिँदैन। अब पनि यो बाटो हिँड्ने आँट गरिस् भने तेरो कलेजो झिकेर मजाले भुटेर खाइदिन्छु, बुझिस्? यो बाटो यो गाउँलेको मुर्दा लाने बाटो हो। अब गाउँलेको मुर्दा होइन, मुर्दा भएर तँ यो बाटो जान्छस्। मलाई मारेर तैँले के पाउँछ यहाँ?
यो गाउँको बाटो हिँड्नु पाउने मलाई लापका भुट बाटो छैन मन त तँलाई म गोली खर्च गर्छु तँलाई मेरो हातै कापी छ बजार निक्ल्यो भनेको त्यस्तो घाममा गाईलाई बाहिर राखेको ल भित्र पनि सारेको छैन कहाँमा गरम घरका जानेहरू कसले सार्छ त तिमीले नसार र तिम्रा घरका मान्छे कोही छैनन् मैले सार्नु हुनु थियो र सारेमा मैले त काका घन्टाउ कि काबु छैन खोइ आवाज त हो जस्तो छ के पऱ्यो क्या हो जाउँ हेर्नु जाम त फेरि के भयो तँलाई गुन्डाले मार्यो मलाई मार्यो तेरा मान्छेहरुको ल त्यो मलाई के हो बाबु तैँले के गरिस् गुन्डाले तँलाई कुटेको मैले के पनि गरेँ तैँले गल्ती गरिस् होला अनि गोदे नि हेर धुलै धुलो भएर अब यो बाटो हिँड्नु पाउने रे त्यसमा म ठोक्यो भने त्यही भएर मलाई कुट्यो अब त्यसको बाबुको बाटो त होइन नि यो के गर्नु हामीले त्यो क्षेत्रीले के गर्न सकिँदैन ढाकालाई हेर बिचरा मेरो यो सोझो भतिजलाई नराम्रो छ भएको रहेछ नि जाउँ बाबु जाउँ फेरि मेडिकलतिर जाउँ उपचार गर्नु पऱ्यो नि अब बोके बोला बोक्नु पर्दैन आँटिलो छ दरिलो छ केटो भगेन भएन दाजु ल धेरै कुटे खाएछ त्यो ढाकालाई छोड्नु हुने हो त्यो हाम्रोमा केही लाग्दैन के लसक लसक काम गरेको जस्तो गरेको बरु घरमा लथालिङ्ग छ उतै गएर काम गर्दा भात सात पकाएर मैले सकेर आउँछु यसो गरे जस्तो गर्छ अलि के गर्नु मजाले यता गर्नु पर्दैन घर सबै पकाइसके गएर भात सात पकाउँदै गएर म यति सकेर आउँछु ए यता सुन त त्यो भात मात्र पकाएर बस्ने होइन फेरि त्यो घर वरिपरिको सबै घाँसहरू आएको छ सबै सफा गरे आज भिडियोको आएको छ त्यो आँगनहरू मैले काम नगर्ने हो भने यिनीहरूको मुखमा मान लाग्दैन जता गयो आफै छ जता गयो आफै छ बारीमा हेर्नु कि घर हेर्नु कि फेरि मै नराम्रो छु फेरि मम्मी बाबा उता सहर गएको पनि 2 दिन भइसक्यो केही खबरै आएन त्यही त आमा काका अब कति महिनापछि आउनुहुन्छ फोन गर्न पाए नि हुन्थ्यो नि तिमीलाई जान पाएको छैन फोन गर्न हतार मान्छेले कहाँ बसिछ के खायो होला कसो खायो होला काम पायो कि पाएन त्यो चिन्ता छ तिमीलाई फोन गर्न चाहिँ हतार छ मैले नि त्यही भएर फोन गरौँ भनेको के बाबाले खाना पाउनु भयो कि भएन काम पाउनु भयो कि भएन त्यही भएर सहरमा त काम नगरिकन खाना पनि पाउँदैन अरे काम पाउनु भयो कि भएन बस्ने ठाउँ पाउनु भयो कि भएन बिचरा काका अब के गर्नु त यतै बसेर केही काम गरेको भयो भइहाल्थ्यो मैले जानु भनेर पठाएको होइन क्या अरे दुःखै पाउँछन् भने पाउनु के गर्नु त अब भिरबाट लड्ने गोरुलाई राम राम भन्न मात्रै सकिन्छ काँदै छाड्न त कहाँ सकिन्छ र तेरी काकीले गर्दाखेरि हो कि यो गाउँ छोड्नु परेको त्यो चन्नालीले गर्दा घर बर्बादै पार्ने भयो ठुलो मम्मी मेरो मम्मीलाई केही पनि नभन्नुहोस् मेरो मम्मीको केही गल्ती नै छैन अनि तिमीहरू दुईटी चाहिँ कता मुन्टेर आएको त यहाँ मेरो दिमागै तताउँछ आफूले सन्चो नगर अलिकति बजारतिर गयो ती दबाई लिनु भनेर फेरि यहाँ सुरु भइसकेछ होइन यो छोरीहरूले पनि देखिन छैन बहिनीले कति गरेर बसेको घरतिर गएर खानासाना पकाइ त हुन्थ्यो नि बरु मेरो त्यहाँ अलिकति पैसा सागर दिएको थिएँ
अहिले दिन्छु भन्थ्यो त्यहाँ पुऱ्याउँछु तिमीहरू यो लिएर जाँदै होला है ल त्यहाँ पुऱ्याउँछु ल ल घर होइन अब घर गएर घिच्नु पर्ने होला नि त्यो नानीले पकाइ कि पकाएन आफै गरेर पकाउनु पर्ने होला के भर्छ र पका त भनेको थिएँ सबैरा बाख्रा उकाली लागे सबैरा बाख्रा उकाली लागे घरले बाख्रो खै भन है झम्के गुलेली घरले बाख्रो खै भन है झम्के गुलेली घरले बाख्रो खै झम्के काका नमस्कार है ओहो झम्के दाइ नमस्कार है नमस्कार नमस्कार ए यता हो आयो ल ल बस बस अनि काका के छ हालखबर तपाईँको के हुनु नि राम्रै छ भनौँ न अहिलेसम्म ओहो तपाईँ ठिकै हुनुहुन्छ नि अहिलेसम्म झम्के दाइ होइन कसले ल्याए यिनीहरूले को यो को ओहो झम्के दाइ तपाईँले मलाई कस्तो नचिन्नु भएको अस्ति न पहिला नेपाल आउँदा तपाईँलाई मैले भेटेको होइन म खडानन्द के खडानन्द ए खडे मरो परा छ झन्नै नचिने पनि अनि केटाहरूले खडेलाई कहाँ भेट्या नि झम्के काका हजुर आएको भनेपछि उहाँ खडानन्द दाइले एकचोटि भेट्ने कुरा गर्नुभयो अनि त्यसपछि हजुरलाई भेटाउन लिएर आएको नि अनि काका सबै कुरा तपाईँको त मिलिसक्यो होइन हामीले के गर्नुपर्ने छ भने भन्नु है हामी केटाहरू फेरि बसौँला देरीमा बज्या हो पैसा पाइन्छ कि भनेर आएको होला म कुरो बुझ्दिनँ मेरो समस्याको के मतलब तिमीहरूलाई यत्रो दिन भयो यहाँ आएको 3 दिन पछाडि बल्ल बल्ल बुन्टी छ अझ के पर्यो भने मलाई भन्नु है को भन्छ त केटाहरूले पैसाको लागि काम गरे तापनि खडानन्दे हजुरको लागि ज्यान हाजिर छ होइन झम्के काका तपाईँलाई हामीले त्यत्तिकै साथ दिएका होइनौँ नि तपाईँलाई अन्याय होला कि भन्ने डरले पो हामी यसरी तपाईँलाई भेट्न आएको त तपाईँ अन्यायमा पर्नु त भएन नि काका होइन र होइन साथी सबै कुरा पैसा मात्र होइन नि त झम्के काका तपाईँको समस्या समाधान गर्न त हामी पनि लागि परेका छौँ मैले सबै कुरो बुझेको छु तिमीहरूको बारेमा मैले राम्रोसँग सोचेको पनि छु तिमीहरू चिन्ता नगर अब यो खडे पनि आइहालेछ यसले पनि मेरो लागि के न के गर्ला यता सुन खडे अब तैँले मेरो यसो यो घरको बारेमा 2-4 कुरा बोलिदिनु पर्छ बुझिस् अब मेरो बाउको अंश भाइले मात्रै कब्लाक्क खाने कुरो त भएन भाइ पनि दुईटा छन् मेरो आधी हो तिनीहरूको आधीको आधी हो अब त्यो कुरा चाहिँ कहिले पनि उठाउनु पर्छ बुझिस् तपाईँले चिन्तै नगर्नुहोस् दाइ हामीले जानेर बुझेसम्मको हामी तपाईँलाई सहयोग गर्नेछौँ यो तपाईँको पनि त सम्पत्ति हो तपाईँले पनि आधी पाउनै पर्छ त्यसो भए म ढुक्क भएँ तिमीहरूले मेरो लागि धेरै ठुलो काम गरेका छौ अब यो पनि आयो यसले पनि मलाई राम्रै सहयोग गर्छ अब यो गाउँका 1-2 बुढालाई तलाउन पाइयो भने त यो घरमा सिंहै राज गर्न पाइन्छ मैले यो घरमा सिंहै राज गरेपछि तिमीहरूलाई पनि यसो अलिअलि मन्छिहाल्छु नि म तिमीहरू चिन्ता नगर के अनि यता सुन केटा हो अब यो हाम्रो घरको दानवीरे अनि त्यो माथि एउटा नेता रहेछ नि नेता त्यो नेतो त्यस पछाडि उतापट्टि एउटा बिदुरे भन्ने रहेछ के त्यो बिदुरे यी 3टालाई चाहिँ हामीले मजासँगले धुलाइ गर्नुपर्छ मिलाइकन त्यस पछाडि यिनीहरूले हाम्रो विपक्षमा बोल्न सक्दैनन् अनि यो हामी यो गाउँको के त भन्दा राजा बुझिस् तपाईँ भन्नुहोस् मात्रै झम्के दाइ तपाईँले भन्नुभयो भने हामी जे गर्न पनि तयार छौँ झम्के काका
हाम्रो खडे दाइले अहिले जे भन्नुभयो नि त्यही अनुसार यहाँ काम हुन्छ। तपाईँलाई केही चिन्ता लिनु पर्दैन। तपाईँले यहाँ हेर्नुहोस्, त्यो झम्के काकालाई त हामीले यो गाउँको राजै बनाउनु पर्छ। त्यस पछाडि पो बल्ल हामीले पनि यो गाउँमा राज गर्न पाइन्छ। यत्रो समयको सङ्घर्षपछि बल्ल गाउँ भित्राउन सफल भएका छौँ। यो गाउँमा त राजै बनाउनु पर्छ यो झम्के काकालाई। झम्के काका, एउटा कुरा यसो हजुरसँग भनौँ कि भन्ठानेको थिएँ। के कुरा हो भन्न, किन लाज मानेको मोला? झम्के काका, तपाईँको ती कान्छी बुहारी पनि एक्लै रहेछिन् अनि म पनि एक्लै थिएँ। साह्रै राम्री रहेछिन् नि त नि बुढा हो। तेरीमा बज्या, मेरो घरको चेलीबेटीलाई आँखा लाउँछस्? आँखै लाउनु पर्यो भने गाउँका अरूले लान। अब आइन्दा यो कुरा मसँग गरिस् भने तेरो बङ्गाराले दुःख पाउँछ नि। अस्ति जङ्गलमा केटाहरूले छोप्न खोजेको थिए, छोप्न सकेनन् क्यारे, त्यही भएर आँखा लगाएको होला नि। गरिदिनुहोस् न, आँखै लाउनु त हुने। गाउँका चेलीबेटीलाई नजर लाउनु यो राम्रो कुरा होइन केटा हो। यो कुरा मलाई मन परेन। यसले अहिले भने सही कुरो गर्यो। आफ्नै गाउँका चेलीबेटीलाई नजर लाउनु त राम्रो भएन नि। ल केटा हो, म पनि यसो बजारतिर जान्छु, तिमीहरूको पनि काम होला। भरे भोलि एकचोटि भेटेर कुरा गर्नुपर्छ है, बुझ्यौ? ल हस् त झम्के काका, अहिले हामी लाग्छौँ है। ल ल केटा हो, राम्रोसँग जाऊ। यता सुन त हजुर, अब बेलुकातिर केही पर्यो भने तिमीहरूलाई म खबर गर्छु, बुझ्यौ? हस् हस् हस्। ल है त, ल ल जाऊ, ल राम्रोसँग जाऊ। अब आफू पनि घरमा कोही छैन, कहाँ गएको नि, के गर्नु पर्ने, जानु पर्यो म पनि। नमस्ते। नमस्ते नमस्ते। बिउला कता हिँड्यो? बस न। अनि हजुर आराम हुनुहुन्छ? खोइ त नानी पनि देख्दिनँ, छन्ने पनि देख्दिनँ, खोइ त अरू। सन्चै छ नानी, छोरी उता जान्छ अरे भनेर पढ्दैछ। छन्ने मरो कता मऱ्यो कता मऱ्यो, बिहानदेखि पानी लाउनु भनेर गएको खेतमा अहिलेसम्म मुन्टेको छैन। म पनि बाटो परेर छिरेको हजुरहरूलाई सन्चै बिसन्चो कस्तो छ भनेर। सन्चै छ नानी, सन्चै छ। के हुनु खै यस्तै त हो नि। बरु त्यो छन्देको चाहिँ ठुल्यामा बिरामी छ भन्ने सुनेको थिएँ। न खेतबाट उतैको गएमा। ए म त त्यो बारीको काम अलिअलि गर्नुपर्ने थियो, अनि भनौँ कि भनेर आएको। ए त्यसो पो, म त्यो खेतबाट आएछु भनिदिउँला नि नानी। नमस्ते नमस्ते। ए मसिन नानी कताबाट आयो? बस न। अनि मसल दिदी टाढै गएर आउनुभयो? यसो गाउँ डुलेर आएको नि नानी, मल लानु थियो बारीमा अलिकति। सन्देले मल बोकिदिन्थ्यो कि भनेर आएको नि नानी। ए दुईजनै काम भनेर भन्न आएको रहेछन् छन्दै नभएको बेलामा। ए मेरो त भोलि नै बोक्नु थियो मल। मैले के गर्नु, गाउँभरिको सबैको एकैचोटि काम पर्छ। मैले ठेक्काले यसरी सबैको काम कुरा क्या कुम्लो बोकी ठिमीतिर भन्थे, त्यस्तै छ तिमीहरूलाई। नरिसाउनु न नेताजी, किन रिसाउनु भएको त्यसरी? नरिसाउनु न नेताजी, काम परेर पो आएको त, त्यसै नझकिनु न। नरिसाएर के गर्नु, तिम्रो कुरा यस्तो गर्छौ, तिमीहरूको गुहे धन्दा गरेर बस्नु फुर्सद मेरो? यत्रो गाउँ हेर्नु परेन? कुरा गरेर सुन्दा नि। ल हुन्छ। बुढी होइन, त्यो मदनको घरमा के अचम्म भएछ? ए के अचम्म भएर? मैले त केही नै कुरा बुझिनँ। के भएर काका त्यस्तो अचम्मै मान्नुपर्ने चाहिँ? खै यी काका पनि बेला बेलामा अचम्म कुरा गर्नु। के भएर भाइ, कि म भएको बेला भन्न मिलेन? के हुनु दिदी, दान मिरिया घरमा झम्के आएर कल बसिरहेको छ। त्यो झम्के मदनीको दाजु हो कि होइन? म दाजु नि हो भन्छ। खै मलाई त अचम्म लागिरहेछ। ए मैले त के न होला भन्नाको त्यही अब कुरा पो। खाइन ठाउँ पाएपछि नाता लाउँदै लाउँदै खोज्दै त आइहाल्छ नि।
उदाहरणको लागि अन्त जानै पर्दैन नि हाम्रो घरमा हेर न। त्यही त हाम्रो घरको उदाहरण हेर न, 1 थियो 1 12 2 भइसक्यो। अब कति हुने हो कति? अब त के थुप्रिनु दे, जति थुप्रिनु थुप्रिसके। अब कि त तनी ल्याउनु पर्यो कि त मैले ल्याउनु पर्यो। मामा नमस्कार। ओहो नमस्कार भान्जा, कताबाट हो? बस। म त मामा कतै कतै आएको। अनि निकै वर्षपछि सम्झिन्छौ त भान्जा मामालाई? होइन, कताबाट मूल फेरि फेरि यस्तो खडेरीमा? है त कोही आउँदैन भन्थिस् त। भन्दै आयो त। म त मामा घरको माया लागेर कतै कतै आएको नि। होइन बुढा, यी कुलका भान्जा जन्मे फेरि? को हुनु नि बुहारी? ठुलो बुवाको छोरीको छोरो हो माइजू। मामा कतै कतै आएको म मरो। हाम्रो भान्जा त कडै छन् नि। भान्दा त कडै रहेछ नि। दिदी हो कि दाइ हो? त्यत्रो जुङ्गा देखिनस् म? दाइ हो नि। अनि भान्दाई कति दिन बस्ने गरी आयो नि मामा घरमा? चाडबाड पनि लगातार आइरहेको छ। 2-4 महिना बसेर दक्षिणा जम्मा गरेर जान्छु नि। ए 2-4 महिना बस्ने गरेर आयो? अब चाहिँ नसकिने भयो। ए काका हिँड कोदालो लिएर पाखोबारी बिराउनु पर्यो। यो पार्टीमा खुवाएर 7 दिन नलाग्ने भयो। होइन, गोरु बेजा सानो लाएर 3-4 महिना बस्न अप्ठ्यारो लाग्दैन भान्जा? बिचारा यो छोराको नि को नि छ र? गाली नगर न बुहारी। ए तिमी त रानी, तिम्रा दिदी बहिनीका छोराछोरी सबै आयो भनेर टाल्नलाई हाम्रो घर धर्मशाला हो र? धर्मशाला होइन, रङ्गशाला हुने भयो नि। अनि काका तिमी आफै घर छोड्छौ कि सबैले लहर्छौ? गएँ म। बस बस भान्जा, यिनीहरूले जोसी भन्यो 2-4 दिन बस। हुन्छ मामा हुन्छ। जसले चाहिँ भने पनि म आफ्नो मामा घर छोड्दिनँ। त्यति साह्रो हेपेर नभन्न भाइ। यसलाई हेपेको भन्दैन दिदी, सम्झाएको भन्छन्। भाइले कुकुर भन्छ भने त म त कुकुरै भएर बढ्दिन्छु।